ड्रामाको स्टार्टिङमा चारजना केटाहरूलाई देखाइन्छ जो सिरियल किलयरको जस्तै कपडा लगाइरहेका हुन्छन् त्यही बाटो भएर जियोनी पनि आफ्नो घर हिँडिरहेकी हुन्छ ऊ उन नोटिस गर्छ कि केही मान्छेहरू उसको पिछा गरिरहेका छन् त्यहाँ जियोनी उनीहरूको कुरा सुन्ने कोसिस गर्छन् र उसले थाहा हुन्छ कि उनीहरू कसैको मर्डर गरेर आइरहेका छन् र यो सुनेर ऊ त्यही बिहोस हुन्छ जब ती चारजना केटाहरू उसलाई बिहोस भएको देखेर उठाउन आउँछन् त्यो देखेर ऊ झनै र त्यहाँबाट उठेर भाग्छन् अर्को दिन बिहान जियोनी आफ्नो फेभरेट केपअप ग्रुप एकजो हेरिरहेकी हुन्छौ त्यही बेलामा उसको मम्मी आएर भन्छन् हाम्रो नजिकैको घरमा नयाँ मान्छेहरू आएका छन् त्यसैले तिमी उनीहरूलाई राइस केक लगेर रा देऊ जब त्यो घरमा त्यहाँ कोही पनि हुँदैनन् त्यसपछि ऊ राइस केक निकालेर रा खाना लाग्छ त्यही बेलामा त्यहाँ एकजको बोइज मेम्बरहरू सेनियुल डिओ सिऊन र बेकुन आउँछन् त्यहाँ सेनियल जियोलाई भन्छ तिमी को र यहाँ के गरिरहेकी छेउ उनीहरूले त्यहाँ देखेर ऊ टोटली सक हु र आफूले खाँदै गरेको पानी गल्तीले सेनियलको फेसमा पर्छ यो देखेर ऊ इम्बेरेस हुँदै त्यहाँबाट भाग्छौँ आएर ऊ आफ्नो मम्मीलाई सोचेम एकजोको मेम्बरहरू चेनको हजुरबुबाको घरमा के गरिरहेका छन् तर उसको मम्मीलाई पनि यसको बारेमा केही पनि थाहा नै थिएन हामीहरूलाई थाहा हुन्छ कि उसको सानोको बेस्ट फ्रेन्ड थियो हुन्छौँ टिममा आएपछि आफ्नो नाम चेनबाट छिन्यल बनाएको हुन्छ सानोमा आफ्नो हजुरबुबासँग त्यही घरमा नै बस्थ्यौँ रातिमा जियोनी सेक्रेटी जेलबाट एकजोको बोइज मेम्बरलाई हेरिरहेकी हुन्छौँ त्यही बेलामा उनीहरू जियोनीलाई देख्छन् र जियोनी धेरै नै मुस्किलले लोक्छौ अर्को दिन बिहान उनीहरू डिस्कस गर्दै भन्छन् कि त्यो केटी को थियौँ जब ऊ हामीहरूलाई हेरिरहेकी थियौँ मैले नोटिस गरेको थिएँ कि उसको गाला रातो भएको थियो तर सेनियल भन्छ उसको गाला रातो हुनु उसको एक प्रोब्लम हो सेनिएलको त्यो कुरा सुनेर डिओले भन्छ के तिमी त्यो केटीलाई चिन्छौ तर ऊ हाँस्दै नाइ चिन्दिन भन्छ नेक्स्ट सिनमा जियोनीको मम्मी जियोनीलाई भन्छन् कि नयाँ नेबरको घर गएर उनीहरूको रुमलाई सफा गर यदि तिमीले यो जब गर्न मान्दिन भने म तिम्रो रुमलाई नै रेन्टमा दिन्छु भन्दै जियोनीलाई धम्की दिन्छन् साथै जियोनीको मम्मी जियोनीलाई त्यो घरको सेकेन्ड फ्लोरमा नजान भन्छन् त्यसपछि जियोले मजबुरीमा यो कामलाई एक्सेप्ट गर्नुपर्छ जियोनीको मम्मीलाई एकजोको स्टाफहरूले यो रुमलाई जियोनीबाट सफा गर्न भनेका हुन्छन् किनभने उनीहरू चाहन्थे कि कसैलाई पनि थाहा नहोस् कि त्यो घरमा ओल्ड स्टार सिङ्गरहरू बसेका छन् अर्को दिन एकजो बोइज भ्यान चढेर स्टुडियो गएपछि जियो उनीहरूको घर सफा गर्न जान्छे त्यहाँ गएर खुसी हुँदै पुरै घरलाई नै सफा गर्छ र ऊ आफ्नो फेभरेट मेम्बरको सामानलाई टच गर्छ सेल्फी क्लिक गर्छ काम गर्दा गर्दै सेकेन्ड फ्लोरमा पुग्छ जहाँ उसको मम्मीले नजान भनेकी थिइन् ऊ ढोका खोलेर त्यो रुमलाई हेरिरहेको हुन्छ किचलाई माथि साह्रो चिच्याउँछ जियो दगुर्दै त्यो घरबाट बाहिर निस्किएर रुन लाग्छ यो देखेर डियोलाई धेरै नै नराम्रो लाग्छ त्यसपछि ऊ जियोनी के तिम्रो छेनियलसँग के मिसअन्डरस्ट्यान्डिङ भएको छ जियोनीले नाइ भन्छ त्यही बेलामा ऊ नोटिस गर्छ कि जियोनीको गाला रातो भएको छ त्यसपछि डियो गर्दै फेसलाई टच गर्छ त्यहाँ जियोले भन्छ म जब आफ्नो कुनै कलरलाई देख्छु मेरो गला आफै नै रातो हुन्छ भन्दै फेरि रुन लाग्छ डियो फर्स्ट मिटिङमा नै जियोनी अट्र्याक्ट हुन्छ अर्कोतिर जियोनीको फोन छेनियुलको रुममा नै छोडिएको थियो त्यसपछि त्यसपछिको मोबाइल रिटर्न गर्न तल आइरहेको हुन्छ कि ऊ जियोनी र डियोलाई एकसाथ नजिक देखेर उनीहरूलाई हेरेको हेरे नै गर्छ त्यहाँ हामीहरूलाई एक वर्ष पहिलाको एउटा फ्ल्यासब्याक देखाइन्छ जहाँ छेनियल राम्रोसँग लाइभ पर्फर्मेन्स गरिरहेको हुन्छ तर पर्फर्मेन्स सके उसको लकी लकेट भुइँमा खसेर फुट्छ र त्यही बेलामा उसले हजुर बुबाको डेथ भएको न्युज पाउँछ त्यसको केही दिनमा प्राक्टिस गरिरहेको बेलामा उसको सानो गल्तीको कारणले एउटा मेम्बरको खुट्टामा चोट लाग्छ र त्यो मेम्बर हस्पिटलमा एडमिट हुनुपर्छ यो लकेट उसले सानोमा उसको हजुर बुबाले दिएका थिए र उनले यो पनि भनेका हुन्छन् कि मसँग एउटा अर्को सेम यस्तै खालको लकेट छ त्यसैले ऊ त्यो लकेटलाई खोज्नको लागि हजुर बुबाको घर आएको थियो अर्कोतिर जियो आफ्नो मोबाइल नबेटिएर टेन्सनमा हुन्छ त्यही बेलामा उसलाई याद आउँछ

त्यसपछि डियो जियोनीलाई एउटा कपी क्यान्डम गेटवेल सुन लेखेर पठाउँछ जब जियोनी सन्चो भएर काममा आउँछ फेरि छेन्यल जियोनीलाई त्यही क्वेसन सोध्छौँ तर उसले कुनै पनि आन्सर नै दिन्ने त्यसपछि झेनिवेल आफ्नो सबै मिस मिसबिहेभियरको लागि उसँग माफी माग्छ अर्को दिन जियोनीको बेड उसको स्कुल कलसँग हुन्छ जसले जियोनीलाई रिजेक्ट गरेको थियो जियोनी उसलाई एक्कासी देखेर थोरै स्याहार हुन्छ त्यही बेलामा त्यहाँ एकजोको चारजना बोइजहरू आउँछन् उनीहरूलाई लागिरहेको हुन्छ कि त्यो केटा जियोनीलाई जिस्काइरहेको छ तर जियोको सबै कुरा सुनिसकेपछि उनीहरू त्यो केटालाई त्यहाँबाट जान दिन्छन् नेक्स्ट डिस्कस गर्न लाग्छन् आखिर त्यो थियो सियोनले भन्छ त्यो केटा त यो सुनेर डियो र छेनी स्याड हुन्छन् जियोनी जब काममा आउँछ डियो र छेनी उसलाई नै हेरेको हेरे नै गर्छन् एक दिन सिऊनलाई जियोनीको भाइले भन्छ जियोनी तिम्रो ग्रुपको एउटा मेम्बरलाई धेरै नै लाइक गर्छौ त्यसपछि सियोन आएर बाँकी तिनजना मेम्बरलाई यो सबै कुरा भन्छ र यो सिन यही कट हुन्छ त्यसपछि हामीहरूलाई सबै एक मेम्बरको फोटो फोटोसुट देखाइन्छ त्यहाँ जियोनी सबै मेम्बरहरूसँग पनि भेट हुन्छ सिन छिनेलमा हुन्छ ऊ हजुर बुबाको लकेटलाई खोज्नको लागि खनिरहेको हुन्छ तर उसले त्यहाँ पनि ती लकेटलाई भेटाउन सक्दैन बाहिर जाडोमा धेरै नै समय बसेको कारणले उसलाई ज्वरो आउँछ र जियोनी पुरै रात नै जागेर उसको ख्याल राख्छ यो देखेर डियोलाई धेरै नै नराम्रो लाग्छ त्यसपछि ऊ फाइनली जियोनीलाई नै सोध्छौ आखिर को हो त्यो मेम्बर जसलाई तिमी लाइक गर्छौ यो सुनेर जियो सक हुन्छ त्यही बेलामा छेनियुल पनि त्यहाँ आउँछ त्यहाँ देखेर आफ्नो कुरालाई घुमाउँदै लाइन गर्छ नेक्स्ट सिनमा आफ्नो रुममा बसेर चाइल्डहुड मेमोरी याद गर्न लाग्छ जहाँ एउटा सानी केटी रोइरहेकी हुन्छौँ किनभने साना केटाहरूले उसको ट्याडी बियरलाई खोसी दिएका हुन्छन् र छेनियल उसको ट्याडी बियरलाई तिनीहरूसँग मागेर ल्याइदिन्छ र त्यो सानी केटी अरू कोही नभएर जियोनी नै हुन्छ तर उसलाई अझै पनि थाहा छैन कि छेनियल उसको चाइल्डहुड बेस्ट फ्रेन्ड हो छेनियलले त्यहाँ न्युज पाउँछ कि

विश्वास नै हुँदैन कि एकजो मेम्बरको आइडल उसको चाइल्डहुड फ्रेन्ड नै हो त्यहाँ उनीहरू सानोको धेरै कुराहरू सेयर गर्छन् अर्कोतिर ग्रुपको मेम्बरहरू टेन्सनमा आउँछन् आखिर ती हिजो रातिबाट कहाँ गायब भएका छन् त्यहाँ सबैभन्दा धेरै टेन्सनमा डियो थियो मेरोङ र जियोनीमा सिफ्ट हुन्छ जब उनीहरू उठ्छन् त्यही बेलामा लाइट सर्ट हुन्छ र जियोनी डराएर छेनियुङ माथि नै खस्छ सेन्य जियोनीको घाँटीमा सेम त्यही वाला लकेट देख्छ जुन स्टार्टिङबाट नै जियोनीको घाँटीमा थियो तर चेन्य त्यही लकेटलाई पुरै घरमा नै खोजिरहेको हुन्छ त्यही बेलामा जियोनीको भाइले कोइन्सिडेन्टली ढोकालाई खोल्छ नेक्स्ट नेक्सिनमा छिनियङ जियोनीलाई केही समयको लागि ती लकेटलाई माग्छन् र ऊ फर्स्ट टाइम जियोनीलाई आफूसँग डेटमा जानको लागि पनि मनाउँछ तर यो सब देखेर डियो निराश हुन्छ त्यहाँ एकजन मेम्बरहरूलाई थाहा हुन्छ कि सुवो धेरै नै डिप्रेस भएर हस्पिटलबाट गायब भएको छ त्यसपछि उनीहरू बिहान चढेर सुवोलाई खोज्न जान्छन् छेनियोङ खोज्ने चक्करमा आफ्नो डेटलाई पनि बिर्सिन्छ र बाहिर चिसोमा बसेर उसलाई पर्खिरहेकी हुन्छ अर्कोतिर उनीहरू पुरै दिन खोजिसकेपछि फाइनल्ली भेट्टाउँछन् र सम्झाएर हस्पिटलमा ल्याएर छोड्छन् हस्पिटलबाट फर्कने बेलामा जियो जियोनीलाई बाहिर चिसोमा बसिरहेको देख्छन् र ऊ केही समय सोचिसकेपछि छेनियुङलाई भन्छ कि आज तिमी जियोनीसँग डेटमा जानुपर्ने थियो त्यसपछि त्यस पछि ऊ दगुर्दै जियोनीलाई भेट्न जान्छ र ढिलो आएकोमा जियोनीलाई सरी भन्छ त्यसपछि उनीहरू आफ्नो डेटलाई इन्जोय गर्छन् दिन एकजोको सबै मेम्बरहरू त्यो घरलाई छोडेर जान्छन् जियोनीको लागि एउटा लेटर छोडेको हुन्छ त्यो लेटरमा उसले लेखेको थियो कि म सङ एल्बम सकिएपछि तिमीलाई भेट्न आउँछु यसरी नै छ महिना बित्छ जब ऊ एक दिन घर गर सफा गर्न जान्छे त्यहाँ उसले राइस केकलाई देख्छ त्यसपछि ऊ त्यो राइस केकलाई निकालेर रा खान लाग्छ यही बेलामा उसलाई कसैले पानीको बोतल दिन्छ जब जियोनी पछि फर्किन्छ उसले देख्छ कि सबै एकजो मेम्बरहरू उसलाई भेट्न आएका छन् र यही हेप्पी इन्डिङलाई देखाउँदै यो ड्रामाको हेपी इन्डिङ हुन्छ